kami lagi senang semuanya. Masih banyak suhu Jordinus dan jamin keren baru semua semua. Aksi permisi. Amin. Dia bangis mohon aku mendalih macam. Kami ini niatan lagi macam. Oke. Abi ikhlas itu pertama dan tim ni juga. Tim ada kerja baru. Oke. Abah sih kami. Mereka polisi untuk bisnema. Yesus Kristus ayat hati orang lepas mesu tu nanti. Permisi untuk kerja baru. Gerdaya kati. Ratusan niatan gerdaya kati. Ikhlas kami. Dekat sahaja oke. Nau pertama. Tiada kanor, abis itu ras sengkut, ya, esok sengkut mana? Kau sahaja nanti sengkut mana pereku mandali, sengkut mana? Kau sahaja Greek mana? Thelipsis mana? Sabda proyek pereku sahaja. Jauh sekali apa sahaja? Manis kau hati mati, nomor itu jadi semua gorong dong, nalar rakyat dulu. Tiu pidala baca gorong kau nanti thelipsis mana? Sabda rakyat kau kami pahamu sahaja. Manis lagi utanu padne, tadi sesi usko hati mana? अन्न गौरव ढूँढना रखी दीने ताकि तिसले तिस दात तिस दात तिस दात तिस दात ये उस दिव्यति मरे उसे अब तिस तो संकट को सामना से इसमें ना कुमंडली ले गरीब रह के थी पूरे संकट बाटा गरीब कुमंडली चरम रूप में सताई कुमंडली बन रहा है मैं मनुष्य सोचूं तिस पची किस और को मनुष्य संकट गरीबी मने को टुकिया शब्द बनने टुकिया बनने शब्द प्रयोग करेगा सर PTUCHEIA ना टुकिया बनने शब्द प्रयोग करेगा सर दस को आता सही पूर्ण रूप में गरीब होना है ना अथवा पूर्ण रूप में मागने होना ना अथवा कंगाल कंगाल होना अथवा पूर्ण रूप ले कहीं पर नहीं होना होना अच्छा मतलब सीज़र को आराधना लाइ इनकार करेगा कारण ले कुने कुने स्रोत प्रति स्मरण का विश्वासी अरुलाई पहुंच थिए ना पूर्ण रूप ले उन्हर रू इनकार करिए का थिए पूर्ण रूप ले उन्हर सना कई पनी थिए ना तीसरी उन्हर रू स्वताये का थिए तर बार में सोली क्यों बनवान सर तीमरा काम अरु संकट अरु गरीब गरीबी मजान दसु तर तीनी धनवान सो वे उन्हर संसारिक नजर में तर परमेश्वर को नजर में उन्हें धानी है सब ना परमेश्वर ने यही मंडली लाई चाहिए धानी बनना उनसे ये तो ना अतिन्द्र सुंदर कराओ संसार के नजर में आमी गरीब देखेंगे कमजोर देखेंगे अतिन्द्र राम लोग कराओ पर संसार में आमी परमेश्वर को नजर में धानी देखेंगे उसे ये तो ने सुंदर कराओ ना हम लोग मंडली पाउन सक्दछौं त्यसपछि गरीब भनेको हैन परमेश्वरको नजरमा फेरि उनीहरु धनवान थिए संसारको नजरमा गरीब भएता पनि वहाको नजरमा उनीहरु धनी थिए कारण किन अब उनीहरुको निम्ति महान इनाम त्यसो छ उनीहरुसँग अब महान भाइ छ अनि उनीहरुको विषयमा मण्डली इतिहास भरि प्रचार हुन्छ चर्चा हुन्छ अनि उनीहरुसँग वहाको महिमा हुनेछ वहाको कार्यमा दिन प्रतिदिन उनीहरु बढ्दै जानेछन् अनि यसले चाहिँ अत्यन्तै सुन्दर बनाएको हामी पाउन सक्छौँ त्यसपछि म जान्दछु तर तिमीहरू धनवान छन् म तिमीहरूको निन्दा पनि जान्दछु जसले हामी यहुदीहरू हौँ भन्छन् तर होइनन् तर शैतानको सभा हुन् भनेपछि उनीहरू सतावटमा पनि सतावट चरम सतावटमा उनीहरू छन् निरन्तर उनीहरूलाई काटिरहेको छ विश्वासको कारणले काटिरहेको छ घटाइरहेको छ उनीहरूको जनसङ्ख्यालाई अनि जो यहुदीहरूबाट पनि पूर्ण रूपमा उनीहरू सताइएका छन् जो यहूदी भन्ने मात्र नामधारी यहूदी अरुले बाहिरबाट हेर्दाखेरि यहूदी हुन् तर वास्तवमा उनीहरू यहूदी होइनन् अनि उनीहरूले यहूदी वादलाई त्यागिसकेका अनि कतिपय अवस्थामा विश्वासी हुँ जस्तो भन्ने व्यक्तिहरूले पनि यसो मण्डलीलाई सताइरहेको हामी पाउन सक्छौँ अनि त्यति मात्र होइन दस पदमा हेर्नुहोस् त तिमीले कष्ट भोग्न लागेको कुराहरूमध्ये कुनैसँग पनि नडर भन्छ पहिले नै यो मण्डली सताइएको छ दस पदमा अझ सताइँदैछ है भनेर यसो यसले भन्दै हुनुहुन्छ दस पदमा तिमीहरूले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसम्म नडराउ हेर तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हालेछ भनेपछि पूर्ण रूपमा शैतान यो मण्डलीको विरुद्धमा रहेको हामी पाउन सक्छौँ एउटा अचम्म लाग्दो कुरो यो मण्डलीमा हामी झुटा शिक्षाहरू पाउन सक्दैनौँ जसरी भनौँ न निकोलाइटन होइन झुटा प्रेरितहरू अनि त्यसपछि बालनका शिक्षाहरू त्यसपछि अझ अरू मण्डलीमा जाने हो भने अझ घिनलाग्दा शिक्षाहरू त्यहाँ चाहिँ आउँछन् इजिबेलका शिक्षाहरू यहाँ यो मण्डलीमा छन् फेरि झुटा शिक्षा छैन कारण किन होइन सतावटमा परेको ठाउँमा कहिले पनि झुटा शिक्षा जान चाहँदैन जहाँ चाहिँ राम्रो देखिन्छ जहाँ चाहिँ अरूलाई झुकाउन सकिन्छ छलमा पार्न सकिन्छ
त्यस्ता ठाउँहरुमा उनीहरु प्रवेश गर्न खोजेको हामी पाउन सक्छौं अनि यो अत्यन्तै नराम्रोसँग सताइएको मण्डलीलाई अनि यीशु ख्रीष्टले भन्नुहुन्छ अझ सतावट आउँदैछ है अझ विशेष सतावट आउनै बाँकी छ भनेपछि कस्तो होला जब यीशु ख्रीष्ट मका देखा पर्नुहुन्छ उहाँले मेरो सतावट लिनुहुन्छ होला अब त उहाँले आराम दिनुहुन्छ होला भनेको त वचन के आयो अझै सतावट हुनेछ भनेपछि कस्तो होला हैन अझै सतावट त यो मण्डलीलाई आउन बाँकी नै रहेको हामी पाउन सक्छौं शैतान पूर्ण रूपमा यो मण्डलीको पछि लागेको हामी पाउन सक्छौँ अनि त्यसपछि तिमीहरू कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनै सम्बन्ध नराउ हेर तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ अनि दस दिनसम्म तिमीहरूलाई सङ्कट हुनेछ मृत्युसम्म विश्वासी गरेर र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु अनि यहाँ चाहिँ दस दिनसम्म अझ ठुला ठुला सङ्कटहरू आउनेछ अब यो दस दिनसम्म सङ्कट भनेको के हो अनि कतिपय विद्वानले यस्तो भन्छन् यसलाई पहिलो अर्थ केही समयको लागि सतावट चाहिँ केही समयको लागि मात्र दस दिनको लागि मात्र हो त्यसपछि सधैँ तिमीहरू सताइनु पर्दैन यो संसारमा छौँदैछ मात्र हामी सताइने हो भन्नु मतलब केही दिनको लागि अनि यो सतावट चाहिँ सधैँ रहिरहँदैन अथवा संसारमा रहन्जेलसम्म मात्र अथवा केही दिनको लागि भनेर मात्र भन्न खोजेको हुनसक्छ तर सँगै फेरि जसरी हामीले भनौँ यो सातवटा मण्डलीले सात मण्डली युगका विभिन्न समयहरूलाई पनि बताउँदछ त्यसरी पनि हामी अध्ययन गर्न सक्छौँ भनेर भनेका थियौँ भने स्मरण मण्डलीले चाहिँ 100 AD होइन 300 AD यो मण्डली युगलाई जनाउँदछ यो समयमा सतावटको 10 लहरहरू आएको हामी पाउन सक्छौँ 200 वर्षसम्म मण्डली निरन्तर सताइएको हामी पाउन सक्छौँ अनि जहाँ चाहिँ 10 सतावटका लहरहरू भनेर भनौँ न प्रसिद्ध रहेको हामी पाउन सक्छौँ होइन रोमी शासकहरूले मुख्य गरेर रोमी शासकहरूले अनि यो 10 वटा होइन सतावटका लहरहरू फैलाएको हामी पाउन सक्छौँ अनि अत्यन्तै मण्डली सताइएको हामी पाउन सक्छौँ अनि यो मण्डली इतिहासमा हामी अध्ययन गर्न सक्छौँ होइन त्यसलाई पनि यसले जनाएको हुनसक्छ त्यही भएर यीशु ख्रीष्टले भन्नुहुन्छ 2:8 अनि विशेष गरी स्मरणाको मण्डलीलाई भन्नुहुन्छ रोमीको ख्याति भन्दा ख्रीष्टको ख्याति अझ राम्रो छ हो तिमीहरू रोमी सम्राटको आराधना गर्नलाई इन्कार गरिएको कारणले चरम रूपमा सताएका छौ तर रोमको ख्याति प्राप्त गर्नु जुन यो जीवनसम्म मात्र रहिरहन्छ तर ख्रीष्टको ख्याति चाहिँ सधैँसम्म रहिरहन्छ अनि 2:9 रोमीको नजरमा राम्रो देखिनु भन्दा ख्रीष्टको नजरमा राम्रो देखिनु नै धेरै राम्रो हो होइन रोमीले चाहिँ उनीहरूलाई गरिब बनाइरहेका थिए मारिरहेका थिए तर ख्रीष्टको नजरमा चाहिँ उनीहरू धनी थिए ख्रीष्टले चाहिँ जीवनको मुकुट र जीवनको उहाँले प्रतिज्ञा गरिराख्नु भएको थियो अनि तेस्रो कुरा 2:9 नै हामी देख्न सक्छौँ रोमी बाटाको धनवान भन्दा ख्रीष्टको धनवानता अझ धेरै राम्रो छ भनेपछि शासकको दास भएर मूर्ति पूजा गरेर बस्नुभन्दा बरु ख्रीष्टको नाममा सताइनु र ख्रीष्टको दृष्टिकोणबाट धनवान हुनु चाहिँ सुन्दर कुरा हो भनेर बताएको हामी पाउन सक्छौँ अनि 2:10 अनि रोमीले ठानेको समयभन्दा ख्रीष्टले ठान्नु भएको समय अझ धेरै राम्रो छ अनि रोमीले चाहिँ क्षणिक आनन्द दिँदछन् उनीहरूको आराधना गरे भने क्षणिक कुराहरूमा हाम्रो प्रवेश हुन्छ भने यीशु ख्रीष्टद्वारा चाहिँ अनन्तको कुरामा हाम्रो प्रवेश हुँदछ अनि त्यसपछि 5 2:10 अनि रोमीहरूको इनाम भन्दा ख्रीष्टको इनाम अझ धेरै राम्रो छ अनि ख्रीष्टले चाहिँ हामीलाई अनन्तको सधैँ रहिरहने इनाम दिनुहुन्छ भने यो मण्डली चाहिँ चरम रूपमा सताइँदैछ होइन एउटा पोलिकार्प भन्ने पोलिकार्प होइन POLYCARP यो भनेको एउटा व्यक्तिको नाम हो जुन समय अवधि चाहिँ 69 156 AD रहेको हामी पाउन सक्छौँ अनि यो चाहिँ यही स्मरण मण्डलीका बिसप थिए अनि पोलिकार्प चाहिँ यहुन्नाका चेला थिए प्रेरित यहुन्नाका चेला थिए जवानी अवस्थादेखि नै प्रेरित यहुन्नाले पोलिकार्पलाई चेलापनमा डोराइरहेका थिए र त्यसपछि यो मण्डलीको प्रोग्राम सरी यो स्मरण मण्डलीको पास्टर पनि उनी नै रहेको हामी पाउन सक्छौँ अनि लगभग 86 वर्ष हुनसक्छ यो होइन 86 वर्षसम्म अझ लामो समयसम्म उनी यो संसारमा जिएको हामी पाउन सक्छौँ अझ धेरै हुनसक्छ कि यो हिसाब तपाईँले गरेर राख्नुहोस् अनि यी व्यक्ति चाहिँ यी व्यक्ति जो यहुन्नाका चेला थिए यिनलाई भनौँ न रोमीहरूले सताउँछन् अनि विशेष गरेर सताउने क्रममा त्यहाँसम्म विश्वासीहरूलाई मारिँदैछ एउटा ठुलो रङ्गशालाको बिचमा राखेर विश्वासीलाई मारिँदैछ अनि त्यो मारेको देखेर भिडहरू यति उत्तेजित हुन्छन् कि त्यसो अब पोलिकार्पलाई पनि मार्नु पऱ्यो होइन मुख्य व्यक्तिलाई मार्नु पऱ्यो अनि उनीहरूले शासकसँग माग गर्छन् कि पोलिकार्पलाई पनि मान्नु पऱ्यो अनि त्यसपछि पोलिकार्पलाई खोज्नको निम्ति त्यतिखेरका सैनिकहरू जान्छन्
अनि पोलिक्रापलाई चाहिँ मण्डलीले यो सल्लाह दिन्छ कि विश्वासीहरूले तपाई हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण हुन्छ त्यसले तपाई केही समय केही ठाउँमा लुक्नुस् अनि त्यसपछि उनलाई छुट्टै एउटा ठाउँमा 3-4 दिनसम्म राखिन्छ तर पोलिक्रापले भन्छन् सायद मेरो अब जाने दिन आइसकेको छ अनि म अब परमेश्वर कहाँ अनि इतिहासमा यस्तो पनि पाउन सक्छौँ कि उनले भनौँ न उनले मर्नुभन्दा एक रात अगाडि चाहिँ उनले सपनामा आफूलाई जलाइरहेको अनि परमेश्वरबाट उनले दर्शन पाएका थिए अनि त्यसपछि उनले थाहा पाए कि अब म मर्दैछु अनि त्यसपछि उनले भनौँ न उनलाई बिमालाई त्यहाँ चाहिँ उनी बसेको ठाउँमा सैनिक गराउँछन् अनि आएका सैनिकहरूलाई उनले भव्य स्वागत गर्छन् उनले खाना पिउन दिन्छन् अनि सैनिकहरू चकित पर्छन् होइन यस्तो वृद्ध मानिस अनि यस्तो राम्रो मानिसलाई देखेर त्यसपछि पोलिक्रापलाई एक घन्टाको निम्ति प्रार्थना गर्न सैनिकहरूले छाडिदिन्छ अनि त्यति मात्र होइन इतिहासमा यो पनि देख्न सक्छौँ कि सैनिकहरूले बडो गधामाथि चढाएर मानिस पक्राउन गएको मानिसलाई गधामाथि चढाएर भव्य स्वागत गरेर अनि त्यो रङ्गशालामा लगेको हामी पाउन सक्छौँ अनि रङ्गशालामा लगेपछि पनि उनलाई पर्याप्त मौका दिएको थियो अनि आफ्नो विश्वास इन्कार गर्नको निम्ति पर्याप्त उकालीको अवस्थामा बाटोमा हिँड्दै गर्दाखेरि पनि मानिसहरूले भनेका थिए कि तिमीले इन्कार गर्दैमा के हुन्छ र इन्कार गर्दैमा के हुन्छ तिमी साँचो विश्वास त भइहाल्छ तर इन्कार गर्दैमा के हुन्छ र होइन त्यसरी उनलाई उत्साह दिएको हामी पाउन सक्छौँ अनि अन्तिममा ल अझै पनि तिमीलाई मौका छ तिमीले आफ्नो विश्वासलाई इन्कार गर अनि त्यसपछि उनले भन्छन् यति वृद्ध अवस्थासम्म त मेरो यसो फ्रिस्केट होइन मलाई केही गर्नु भएन भने अब के गर्नु होला होइन भनेर उनले त्यो प्रतिक्रिया दिएको हामी पाउन सक्छौँ अनि त्यसपछि उनलाई एउटा भाँडा होइन सबैको अगाडि एउटा भाँडा तताएर अनि त्यो माथि भुटेर मारेको हामी पाउन सक्छौँ अनि त्यो पनि कसरी उनले मर्नुभन्दा अगाडि पनि होइन आफ्नो लुगा आफै खोलेर अनि त्यो कराईमा उनी पसेका थिए अनि त्यसपछि बुढीबाट आगो लगाएर उनलाई भुटिँदै थियो अनि त्यसपछि भुटेपछि केही अंशहरू चाहिँ होइन पुरै भुटिएन तर केही बाँकी अंशहरू चाहिँ फेरि विश्वासीहरूलाई दिएको अनि विश्वासीहरूले लगेर गाडेको हामी पाउन सक्छौँ तर यो पोलिक्रापको मृत्युपछि चाहिँ यो समयपछि चाहिँ स्मरणाको मण्डलीमा अरू सुतावट भएन अनि यो चाहिँ एक हिसाबले भनौँ न परमेश्वरले ठुलो विश्राम पनि दिनुभएको हामी पाउन सक्छौँ अनि पोलिक्रापको गवाहीको कारणले अनि पोलिक्राप परमेश्वरको निम्ति उनी मर्दै गर्दाखेरि भुटिँदै गर्दाखेरि पनि यसो खुसको स्तुति होस् यिनीहरूलाई माफ गर्नुहोस् होइन ती वाक्यहरू उनको मुखबाट निस्केको कारणले अनि त्यो देख्ने व्यक्तिहरूमध्ये धेरैले विश्वास गरेको हामी मण्डली इतिहासमा पाउन सक्छौँ त्यही भएर अझ सतावट आउँदैछ अनि यो सतावट त यो समयसम्म पनि निरन्तर रहेको हामी पाउन सक्छौँ तर उहाँले के भन्नुहुन्छ उत्साह के दिनुहुन्छ त अनि दुईवटा आज्ञा उहाँले दिनुहुन्छ यो मण्डलीलाई 10 पदमा हामी पाउन सक्छौँ पहिलो आज्ञा कुनैसँग नडराओ होइन नडराओ भन्ने आज्ञा उहाँले दिइराख्नु भएको छ निडर हव डरविहीन हव हो तिमीहरू सताइने छौ तर निडर हव होइन नडराओ तिमीहरू डराउ यिनीहरूले शारीरिक रूपमा मात्र मार्न सक्छन् तर तिमीहरूलाई यिनीहरूले सधैँ नष्ट गर्न सक्दैन कारण किन म तिमीहरूलाई पुनरुत्थित पार्न सक्छु अनि म तिमीहरूको शरीरलाई नैमित पार्न सक्छु त्यही भएर तिमीहरू डराउन जरुरी छैन त्यही पनि त्यसरी नै हामी पनि मण्डलीलाई सतावट हुँदाखेरि डराउन जरुरी छैन होइन कारण यसो ख्रिस्टले हामीलाई अनन्त इनाम र महिमित शरीरबाट पहिराउनु हुनेछ अनि दोस्रो कुरा उहाँले यो मण्डलीलाई भन्नुहुन्छ मृत्युसम्म विश्वासयोग्य हो मृत्युसम्म विश्वासयोग्य हो अन्तिमसम्म विश्वासयोग्य हो पोलिक्रापले अन्तिमसम्म पनि यीशु ख्रीष्टलाई इन्कार गरेन त्यसरी नै हरेक विश्वासीलाई यीशु ख्रीष्टले भन्नुहुन्छ अन्तिमसम्म मृत्युसम्म नै विश्वासयोग्य भइराख यो चाहिँ एक हिसाबले होइन पोलिक्रापलाई जस्तै अब हामीलाई पनि भोट्न लाग्यो भने हामी हाम्रो विश्वास इन्कार गर्न सायद हामी सोचिरहेका होला मलाई यस्तो पऱ्यो भने त म त इन्कार गर्छु होला मैले पनि पढ्दै गर्दाखेरि यसो सोच्दै थिएँ मलाई पनि यस्तो पऱ्यो भने मैले नि इन्कार गर्छु होला जस्तो मलाई लागिरहेको थियो तर त्यतिखेर यदि हामी परमेश्वरको निम्ति सताइन्छौँ भने सताइनको निम्ति विशेष अनुग्रह परमेश्वरले दिनुहुन्छ यदि परमेश्वरको निम्ति हामी शहीद हुनुपर्छ मर्नुपर्छ भने मर्नको निम्ति परमेश्वरले विशेष अनुग्रह दिनुहुन्छ अनि त्यो समयमा यदि हामीले परमेश्वरको अनुग्रह पाएको कुरालाई महसुस गऱ्यौँ भने वास्तवमा परमेश्वरले अनुग्रह दिनुहुन्छ हामीलाई सताइनको निम्ति पनि र हामीलाई हामी परमेश्वरको खातिर मारिनु परे तापनि जबकि अब सबैजना परमेश्वरको निम्ति मारिनुपर्छ भन्ने छैन त्यो सोचले पनि हामीहरू त्यसोमा त विश्वासी फेरि सताइनै पर्छ भन्न खोजेको पनि होइन तर कहिले परमेश्वरले विश्वासीलाई सताइनको निम्ति बोलाउनुहुन्छ भने उहाँले अन्तिमसम्म नै विश्वासयोग्य भएको र नडराएको चाहनुहुन्छ अनि हाम्रो जीवनमा पनि वास्तविकता त्यही हो अनि हामी यदि सताइन्छौँ भने सताइनको निम्ति उहाँले अनुग्रह दिनुहुन्छ अनि जब उहाँले अनुग्रह दिनुहुन्छ भने हामी हाँसी हाँसी होइन एक हिसाबले भनौँ त्यो सतावटलाई स्वीकार गर्न सक्छौँ अनि सतावटको बिचमा पनि हामी सुसमाचार प्रचार गरिराख्न सक्छौँ अनि अन्तिमसम्म हामी विश्वासयोग्य भइराख्न सक्छौँ अन्तिमसम्म हामीलाई यदि मारिनु नै परे तापनि
सायद पतिलाई परमेश्वरले मारिनकै निम्ति पनि बोलाउनु हुन्छ होला ताकि मण्डलीको कार्य अगाडि बढाउनको निम्ति गवाही राख्नको निम्ति इनाम दिनको निम्ति अनि कतिलाई बोलाउनु भएको छ मर्दै गर्दाखेरि पनि उहाँले अनुग्रह दिनुहुन्छ अब हामी आफ्नै शक्ति सामर्थ्यमा त सतावटको सामना गर्न सक्दैनौ सतावटमा स्थिर रहिरहन सक्दैनौ हामी आफ्नै शक्ति सामर्थ्यमा त परमेश्वरको निम्ति मर्न सक्दैनौ तर परमेश्वरले यदि हामीलाई त्यो कुराहरूको निम्ति बोलाउनु भएको छ भने विशेष अनुग्रहले पनि उहाँले ढाक्नुहुन्छ अनि विशेष अनुग्रह हुँदाखेरि हामी त्यो कुराहरूलाई सजिलै स्वीकार गर्न सक्छौँ भोलिकाले जस्तै हामी त्यसलाई सधैँ सहन सक्छौँ त्यो नडुरा र अन्तिमसम्म विश्वासी के हो आज पनि सदावटमा परेको विश्वासीलाई मण्डलीलाई परमेश्वरको दृष्टिकोण यही हो नडुरा र अन्तिमसम्म विश्वास योग्य रहो त्यसपछि दस पदमा अझै हामी हेर्छौँ भने जीवनको मुकुट दिनेछु अनि संसारले तिमीहरूलाई शारीरिक रूपमा मार्छ तर पूर्ण रूपमा तिमीहरूलाई मार्न सक्दैन कारण किन तिमीहरू मेरो निम्ति सताइएका छौ मेरो निम्ति मारिएका छौ अनि मेरोसँग जीवनको मुकुट छ हेर त अहिले तिमीहरू संसारबाट मारिएका छौ त्यसले पनि भलाइ नै उत्पादन हुन्छ वास्तवमा परमेश्वरले अद्भुत इतिहास लेखिराख्नु भएको छ हामी ती विश्वासीहरूलाई हेरेर त्यो सतावटलाई हेरेर आज हामी उत्साह लिन सक्छौँ वा भन्न सक्छौँ वा क्रिस्चियन इतिहासमा परमेश्वरले अद्भुत ढङ्गले कार्य गर्नुभएको छ भनेर हामी अहिले पनि महसुस गर्न सक्छौँ सँगै फेरि उहाँले उत्साह दिनुहुन्छ कि जब कि शारीरिक रूपमा यिनीहरूले मारे तापनि म चाहिँ तिमीलाई जीवनको मुकुट दिन्छु म चाहिँ तिमीलाई जीवन दिन्छु अनि म तिमीलाई महिमा दिन्छु अनि यो जीवनको मुकुट भनेको राज्य अधिकार गर्न दिन्छु तिमीहरू मसँगै राज गर्नेछौ मसँगै तिमीहरू शासन गर्नेछौ अनि अर्को कुरा चाहिँ दोस्रो मृत्युले कुनै हानि हुने छैन अघि हामी व्याख्या गरिहाल्यौँ अनि कुनै पनि विश्वासीलाई यो हुँदैन यो चाहिँ येशू ख्रीष्टले दिनुभएको प्रतिज्ञा भएको हामी पाउन सक्छौँ अब यो स्मरणार्थ मण्डलीमा केही प्रश्न छैन भने कसैले 12 पददेखि 17 पदसम्म पढिदिनुहोस् कसले पढ्नुहुन्छ हात उठाउनुहोस् प्रकाश 2:12-17 अनि परगामसमा भएको मण्डलीका दुईलाई लेख जसमा जससँग लाग्ने दुईलाई तरवार छ उनीले कुराहरू भन्छन् यी कुराहरू भन्छन् तिम्रा कामहरू र शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्छौ भनी म जान्दछु अनि तिमीले मेरा नाम बलियो गरी पक्रेका छौ अनि एन्टी पास मेरो विश्वास योग्य साक्षी भएका दिनहरूमा पनि मेरो विश्वास इन्कार गरेका छैनौ उनी तिमीहरूकै बिचमा जहाँ सैतान बस्छ मागिए तर तिम्रो विरोधमा मेरो केही कुराहरू छन् किनकि तिमी कहाँ बालकको शिक्षा मान्नेहरू छन् जुन बालामले बालकलाई इजरायलहरूका सामु ठेस लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकाए यसै गरी तिमीसँग निकोलाइटेनहरूको शिक्षा मान्नेहरू पनि छन् जुन कुरा म घृणा गर्छु पश्चाताप गर नत्र म तिमीहरू कहाँ चाँडै आउनेछु र आफ्नो मुखको तरवारले तिमीहरूसित लडाइँ गर्नेछु जसको कान्छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ जसले जय पाउँछ उसलाई म गुप्त राखिएको मन्नाबाट खान दिन्छु अनि उसलाई एउटा सेतो पत्थर र त्यस पत्थरमा लेखिएको एउटा नयाँ नाम दिनेछु जसलाई त्यसलाई पाउनेले बाहेकहरू कसैले जान्दैन यो परगामसको मण्डली चाहिँ एउटा सम्झौता गरेको मण्डली सम्झौतामा चाहिँ मण्डली यहाँ चाहिँ यसो कृष्णले भन्नुहुन्छ जससँग लाग्ने दुई धारे तरवार छ उनीले यो कुरा भन्नुभएको छ त्यसपछि 16 पदमा उहाँले भन्नुहुन्छ आफ्नो मुखको तरवारले तिनीहरूसित लडाइँ गर्नेछु भनेपछि यो मण्डली चाहिँ सम्झौतामा चाहिएको मण्डली हो यो सम्झौतामा चाहिएको मण्डलीलाई अनि यसो कृष्णले अघि सतावटमा चाहिएको मण्डलीलाई उहाँले भन्नुहुन्छ स्मरणार्थ मण्डलीलाई यी कुराहरू प्रथम र अन्तिमले भन्दछन् जो मरेका थिए र जीवित भए भनेपछि तिमीहरू मरिरहेका छौ तर तिमीहरू जीवित हुनेछौ कारण सबै कुराको नियन्त्रण येशू ख्रीष्टले गर्नुहुन्छ यो सम्झौतामा भएको मण्डलीलाई चाहिँ उहाँले भन्नुहुन्छ जससँग दुई धारे तरवार छ भनेपछि उहाँ तयार हुनुहुन्छ होइन यो मण्डलीलाई चेल पार गर्नको निम्ति उनीहरूको सम्झौता देखाइदिनको निम्ति अनि यो पनि अत्यन्तै सुन्दर छ होइन यसलाई अध्ययन गर्छौँ कि
प्रोग्रामर्सको मण्डली हामी स्मरणा शहरबाट लगभग 20 माइलको दूरीमा रहेको हामी पाउन सक्छौं प्रोग्रामर्स शहर यो शहर पनि अत्यन्तै धनवान शहर थियो सँगसँगै फेरि अत्यन्तै दुष्टताले भरिपूर्ण शहर थियो अनि यहाँका मानिसहरू मूर्ति पूजक धर्ममा आधारित ईश्वरहरुको पूजा गर्दथे जेसु अहिले त्यसलाई पनि हामी व्याख्या गर्ने छौं जेसु भन्ने उनीहरुको प्रमुख देवता थियो त्यसलाई अलिकति पछि हामी व्याख्या गर्ने छौं सबै सँगै फेरि प्रोग्रामस आफ्नो विश्वविद्यालय र यस विश्वविद्यालयमा भएको पुस्तकालयको कारणले अत्यन्तै प्रख्यात थियो लगभग 2 लाख भन्दा बढी पुस्तकहरु उनीहरुको पुस्तकालयमा थियो अनि त्यसपछि क्रिश्चियन विश्वास र गवाहीमा पूर्ण रूपमा विरोधाभास हुने स्थान थियो अनि दुष्टताले भरिपूर्ण धनवानले भरिपूर्ण एक हिसाबले ज्ञानले पनि भरिपूर्ण अनि पूर्ण रूपमा क्रिश्चियन विश्वासलाई सहन नसक्ने अनि क्रिश्चियन विश्वासको पूर्ण रूपमा विरोधाभास हुने शहर भएको हामी पाउन सक्छौँ त्यही भएर 2:13 शैतान बस्छ अथवा अक्षरस भन्ने हो भने शैतानको सिंहासन यस शहरमा छ अनि त्यहाँ छु जेसु भन्ने देवताको एउटा वेदी थियो अनि त्यही वेदीमा लगेर अनि यो एन्टिपस भन्ने व्यक्तिलाई मारेको हामी पाउन सक्छौँ होइन जुन 13 पदमा लेखेको हामी पाउन सक्छौँ अब इतिहासले यस्तो भन्दछ कि एन्टिपसको विषयमा कि उसलाई एउटा गोरुको आकारको भाँडोमा चाहिँ उनलाई भुटेर मारिएको थियो अनि उनलाई भित्र राखियो यी मानिसहरूकै बिचमा अनि त्यही जेसु भन्ने देवताको जुन ठुलो वेदी थियो त्यो ठुलो वेदीको अघिल्तिर लगेर गोरुको आकार भएको भाँडोभित्र राखेर उनीहरूले भुटेर मारेका थिए भन्ने कुराहरू चाहिँ हामी पाउन सक्छौँ त्यही वेदीलाई चाहिँ यो शैतानको सिंहासन भनेर भनेको हुनसक्छ तर विशेष गरी यो सहर नै होइन शैतानिक रूपले होइन भरिपूर्ण भएको हामी त्यो समयमा पाउनेछौँ होइन स्कल्पियसको ठुलो मन्दिर पनि भएको ठाउँ थियो जुन देवताको चाहिँ सर्पको रूप भएको जस्तो देवता थियो जसलाई निको पार्ने देवता भनेर भनिन्थ्यो यो देवता यस्तो थियो कि माथि अनुहार भनौँ यो पेटभन्दा माथि चाहिँ मान्छेको आकार अनि त्योभन्दा मुनि चाहिँ सर्पको आकार भएको मूर्ति थियो अनि यो किसिमको हामीले पाउन सक्छौँ अनि सँगै फेरि यो मण्डली सम्झौताले भरिपूर्ण मण्डली थियो अनि एक हिसाबले शिक्षा थिएन खाँटी शिक्षा यो मण्डलीमा थिएन त्यही भएर उनीहरूले झुटलाई र सत्यलाई छुटाउन सकिरहेका थिएनन् अनि जसको कारणले उनीहरू सम्झौतामा जिरहेको हामी पाउन सक्छौँ यहीँ छेउ बालामको शिक्षा हावी भएको हामी देख्न सक्छौँ यही छेउ निकोलाइटनको शिक्षा हावी भएको हामी देख्न सक्छौँ यदा त एफिससको मण्डलीले निकोलाइटनको शिक्षालाई इन्कार गरेका थिए भने तर यो मण्डलीले चाहिँ स्वीकार गरेको हामी पाउन सक्छौँ यो के हो त यो निकोलाइटनको शिक्षा अघि हामीले हेरिहाल्यौँ अनि बालमको शिक्षा के हो भन्ने विषयमा पनि हामी अहिले हेर्ने नै छौँ भनेपछि परमेश्वरले यसु ख्रीष्टले चाहिँ आफैलाई दुई धारे तरबारको रूपमा परिचय दिनुहुन्छ अनि जसले परमेश्वरको वचनलाई जनाउँदछ हेब्रू 4:12 एफिससको 17 अनि दुई धारे तरबारको चाहिँ दुईवटा क्षमता छ अनि यसले हाम्रो संसारिक पनालाई पनि काट्छ र सँगै फेरि हामीलाई परमेश्वरमा पनि निर्माण गर्दछ अनि दुई धारे तरबार भनेको हामी देख्न सक्छौँ यसले दुवैतिरबाट काट्छ एकतिरबाट काट्दाखेरि हाड जोडीमा पस्दाखेरि यसले हामीलाई निर्माण गरिरहेको हुन्छ यसले हामीलाई उत्साह दिइरहेको हुन्छ यसले हामीलाई परमेश्वरको विषयमा बताइरहेको हुन्छ यसले हामीलाई परमेश्वरको प्रकाशहरू हाम्रो बिचमा प्रकट गरिरहेको हुन्छ भने अर्कोतिर फेरि हामीमा भएको संसारिकपना हामीमा भएको फोहोरी कुरा अनि हामीमा भएको परमेश्वरले घृणा गर्ने कुरा हामीमा भएको परमेश्वरको चरित्र र परमेश्वरको हिँडाइ पवित्र आत्माको भरिपूर्णतामा विरोधाभास हुने कुराहरू छन् अनि ती कुरालाई पनि चिरफाड गर्ने र काटेर निकालिदिने काम यो दुई धारे दरबारले गर्दछ अनि यहाँ यीशु ख्रीष्टले पनि त्यही गर्दै हुनुहुन्छ उनीहरूको बिचमा भएको सम्झौतालाई उनीहरूको बिचमा भएको संसारिकपनाको हाबीलाई होइन संसार यो मण्डलीमा हाबी भइरहेको थियो संसारका शिक्षाहरू यो मण्डलीमा प्रवेश गरिरहेको थियो संसारलाई यो मण्डलीले खुला ढोका ठुलो ढोका राखिदिएको थियो अनि अनेक थरीका कुराहरू यसमा प्रवेश गरेको हामी पाउन सक्छौँ अनि यो दुई धारे तरवार लिएर बस्नुभएको यसो फेस न्याय गर्नको निम्ति तत्काल न्याय गर्नको निम्ति यहाँ छेउ तन्तयार रहेको हामी पाउन सक्छौँ सँगै फेरि प्रशंसा पनि हामी पाउन सक्छौँ होइन जस्तो कि 13 पदमा भनेको छ तिम्रा कामहरू यो मुक्ति पाएको मानिसहरू हुन् नि त होइन तिम्रा कामहरू होइन अघि हामीले कामहरूको विषयमा त व्याख्या गर्दै आइरहेका छौँ तिम्रा कामहरू र शैतानको सिंहासन जहाँ छ त्यही तिमी बस्छौ भने म जान्दछु भनेपछि यसो ख्रीष्टले भन्नुहुन्छ उहाँलाई उनीहरूले भन्दै हुनुहुन्छ कि तिमीहरूको विश्वासको परिस्थितिको विषयमा मलाई थाहा छ मलाई यो थाहा छ कि तिमीहरू मूर्ति पूजकहरूको बिचमा छौ तिमीहरू अन्धविश्वासले घेरिएका छौ
अन्य जातिका धर्महरूले घेरिएका छौ, तिमीहरूको वरिपरि जताततै दुष्टता छ भन्ने कुराहरू मलाई थाहा छ, अनि सैतानिक प्रश्नहरूले भरिपूर्ण भएको ठाउँमा तिमीहरू छौ, अनि येशूको वेदी थियो जुन सैतानको सिंहासन बराबर भएको हामी पाउन सक्छौँ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, हो तिमीहरूको विश्वासको परिस्थिति मलाई थाहा छ, कस्तो वातावरणको कस्तो परिस्थितिको बिचमा तिमीहरू छौ सो मलाई थाहा छ, अब त्यसपछि तिमीहरू बस्छौ भन्ने म जान्दछु, अनि तिमीले मेरो नाम बलियो गरी पक्रेका छौ, मेरो नाम चाहिँ के गरेका छौ, बलियो गरेर पक्रिरहेका छौ, भनेपछि उनीहरूसँग विश्वासको अठोट पनि थियो, दुष्टताले घेरिएको अवस्थाको बावजुद पनि उनीहरूले ख्रिस्टलाई समय राखेका थिए र उनीहरूले आत्मसमर्पण गरेका थिएन। उनीहरू एक हिसाबले भन्ने हो भने परमेश्वरको नामलाई येशू ख्रिस्टको विश्वास इन्कार गरेका थिएनन्, जुन उनीहरूको येशू ख्रिस्टप्रतिको अठोट छ, विश्वासको अठोट उसमा उनीहरू लागिरहेको, र यो अन्य जातिहरू र दुष्टताले भरिपूर्ण सहरमा उनीहरूले आत्मसमर्पण नगरेको हामी पाउन सक्छौँ। त्यसपछि यहाँ चाहिँ भन्दछ, तिमीहरूले मेरो नाम बलियो गरी पक्रेका छौ, अनि एन्टिपस मेरो विश्वासयोग्य साक्षी भएका दिनहरूमा पनि मेरो विश्वास इन्कार गरेका छैनौ, उनी तिमीहरूकै बिचमा जहाँ शैतान बस्छ मारिए, भन्नुको मतलब उनीहरूसँग विश्वासको साहस पनि थियो, भनेपछि उनीहरूसँग उनीहरूको विश्वासको परिस्थिति येशू ख्रीष्टलाई थाहा थियो, उनीहरूको विश्वासको अठोट येशू ख्रीष्टलाई थाहा थियो, अनि त्यस्तो कुरा उनीहरूको विश्वासको साहस पनि येशू ख्रीष्टलाई थाहा थियो, अत्यन्तै साहसिलो मण्डली भएको पनि हामी पाउन सक्छौँ। हेर्नुहोस् त, येशू ख्रीष्टले होइन सबै कुराहरू उहाँलाई थाहा छ, उहाँको हाम्रो उहाँलाई हाम्रो राम्रो कुरा पनि नराम्रो कुरा पनि सँगै फेरि उहाँले राम्रो कुराको पनि खुलेर प्रशंसा गर्नुभएको हामी पाउन सक्छौँ। भनेपछि तिनवटा राम्रो कुराहरू येशू ख्रीष्टले बताउनुहुन्छ, तिमीहरूको विश्वासको परिस्थितिको विषयमा मलाई थाहा छ, दुष्टताले घेरिए तापनि तिमीहरू आफ्नो विश्वासमा रहिरहेका छौ, तिमीहरूसँग विश्वासको अटोट घटेको छैन र विश्वासको साहस तिमीहरूसँग म देख्छु। यो तिनवटा राम्रो कुरा बताइदिनुहुन्छ भने चिरफार गर्ने क्रममा चौथो होइन एउटा नराम्रो कुरा पनि उहाँले बताउनुहुन्छ, त्यो चाहिँ यो हो कि जुन चौथो पदमा हामी देख्छौँ, तर तिम्रो विरोधमा मेरो केही कुराहरू छन्, किनकि तिमीहरू कहाँ बालामको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकायो। भनेपछि उनीहरूको सम्झौताको विषयमा पनि येशू ख्रीष्टलाई थाहा थियो, अघि हामीले भने जस्तो यो चाहिँ सम्झौता संसारसित सम्झौता गरेको मण्डली थियो, या चाहिँ यो पगामसको अर्थ के हो, पगामसको अर्थ चाहिँ विवाह हो, भन्नु खोजेको हो यो मण्डलीले संसारसित विवाह गरेको थियो, संसारसँगको अत्यन्तै होइन संसार संसारिक पनालाई, संसारिक संस्कारलाई, संसारिक रीतिरिवाजलाई, संसारिक शिक्षाहरूलाई मण्डलीमा घुसपैठ हुन ठाउँ दिइरहेको थियो, खुला रूपमा आउन दिइरहेको थियो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, अनि यसलाई चाहिँ म घृणा गर्छु, तिमीहरूले सम्झौता गरेका छौ, जस्तो कि कहिलेकाहीँ शैतान कुरा निस्मरणाको मण्डलीलाई हेर्छौँ भने शैतान चाहिँ गर्जने सिंह जस्तो होइन कसलाई मिलौँ भनेर लागि परेको हामी देख्छौँ भने पगावसको मण्डलीमा चाहिँ सर्प जसरी सुटुक्क आएर भित्रभित्र बिस सरिरहेको हामी पाउन सक्छौँ। स्मरणाको मण्डलीलाई गर्जने सिंह जस्तो सबैलाई मारिरहेको थियो, सबैलाई घरमा एक हिसाबले सतावट गरिरहेको थियो, अनि परमेश्वरले भलाइ उत्पादन गरिराख्नु भएको थियो भने यहाँ छेउ चाहिँ भित्रभित्र उसले झुटो शिक्षाको, गलत शिक्षाको, संसारिकपनाको बिसलाई छरेर यो मण्डलीलाई भित्रबाट सिद्धाउने होइन भित्रबाट नष्ट पार्ने प्रयास होइन यहाँ छेउ भएको हामी पाउन सक्छौँ। अब यी विश्वासीहरूलाई येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ, यी विश्वासीहरूलाई येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ, तर उनीहरूले जे अभ्यास गर्छन् र जे कुराहरूलाई जे खराब कुराहरू उनीहरूले गरेका छन् त्यो अभ्यास र त्यो खराब कुराहरूलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। होइन उनीहरूको बिचमा बालनको शिक्षा हारी भएको हामी देख्न सक्छौँ। अब के हो त बालनको शिक्षा, अनि यहाँ चाहिँ हामी बालनको शिक्षा पाउन सक्छौँ भने यहुदा 11 पदमा हामी बालनको त्रुटिलाई पाउन सक्छौँ, अनि त्यसै दोस्रो पत्रुस 2:15 चाहिँ बालनको मार्गलाई हामी पाउन सक्छौँ। यी के हो त बालनको शिक्षा, बालनको त्रुटि अनि बालनको मार्ग भनेको, विशेष गरी यहाँ चाहिँ बालनको शिक्षा, बालनको शिक्षा भन्नुको मतलब छोटकरीमा भन्नुपर्दाखेरि यस्तो हो, अनि यदि तिमीले परमेश्वरको मानिसलाई सराप्न सक्दैनौ भने, जुन सक्दैनौ पनि, यदि तिमी परमेश्वरका मानिसहरूलाई परमेश्वरका जनहरूलाई सराप्न सक्दैनौ भने उनीहरूलाई भ्रष्ट तुल्या, यदि तिमी सराप्न सक्दैनौ भने उनीहरूलाई भित्रभित्रै भ्रष्ट तुल्या, अनि त्यो चाहिँ बालनको शिक्षा रहेको हामी पाउन सक्छौँ, जुन गन्ती 24:14-15 र 25:1 हामी यो कुरालाई लिन सक्छौँ। हो तिमी परमेश्वरका मानिसहरूलाई सराप्न सक्दैनौ,
त्यसको साटो के भयो भित्र भित्रबाट हैन उनीहरुलाई भ्रष्ट तुल्यो भित्र भित्र २० छ र भित्रबाट उनीहरुलाई नष्ट पार्नतिर लाग्यो अनि त्यसपछि योदा 11 पदमा चाहिँ बालामको त्रुटि अथवा बालामको भूल भनेर त्यहाँ चाहिँ भनिएको छ अब यो के हो त बालामको भूल भनेको परमेश्वरको काम वा परमेश्वरको कार्य पैसाको लागि पूरा गर्न सक्छौ भन्ने सोच चाहिँ बालामको त्रुटि रहेको म के पाउनको निम्ति हैन कि पाउनको निम्ति चाहिँ म परमेश्वरको काम गर्न सक्छु यो सोच चाहिँ बालामको त्रुटि भएको हामी पाउन सक्छौ अनि दोस्रो प्रतिशत 2 को 15 मा चाहिँ बालामको मार्ग जो एक शब्दमा हुन पर्दछ चाहिँ लोभ हो व्यक्तिगत प्राप्ति वा आमदानीको लागि परमेश्वरको काम गर्ने यसलाई चाहिँ हामी बालामको मार्ग हामी भन्दछौं तर सँगै फेरि यो मण्डलीमा चाहिँ बालामको शिक्षा हैन हावी भएको हामी पाउन सक्छौं सँगै फेरि बालामको शिक्षा जसको व्याख्या पनि यही छ गरिदिएको छ अनि पन्ध पदमा निकोलाइटनका शिक्षाहरू पनि मान्नेहरू छन् यो मण्डलीमा निकोलाइटनको शिक्षाको विषयमा अघि हामीले व्याख्या गरिहाल्यो मिश्रणवाद र विलासितावादले परिपूर्ण यो निकोलाइटनको शिक्षा मान्नेहरू पनि यो मण्डलीमा रहेको हामी पाउन सक्छौं भनेपछि यो मण्डली भित्र चाहिँ संसार घुलमिल भइरहेको थियो अनि यो मण्डली जुन जहिले पनि सजग हुनु पर्दछ संसारिक परम्परालाई मण्डलीमा घुस्न दिनुहुन्न संसारिक धर्महरूको शिक्षालाई मण्डलीमा घुस्न दिनुहुन्न हो हामी उदारवादी हुन्छौँ तर हामी सम्झौता गर्ने गरेर कहिले पनि उदारवादी हुँदैन र मानिसहरूप्रति हामी उदारवादी हुन जरुरी छ तर एउटा सीमासम्म तर जब त्यो उदारवाद चाहिँ सम्झौतामा परिणत हुन्छ भने हामी त्यही रोकिन जरुरी छ हामी सम्झौता गर्न सक्दैनौँ होइन संसारिक परम्परालाई संसारिक तौर तरिकालाई संसारिक शिक्षालाई त्यही भएर बाइबलले भन्दछ रोमी 12 एक र 2 मा संसारसँग एकनासे नहौ संसारसँग एकनासे नहौ तर मनको नयाँ हवाईद्वारा परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा आफ्नो शरीरलाई बलिदान गरिदेऊ आफैलाई बलिदान गरिदेऊ कतिपय अवस्थामा मण्डलीमा संसारिक गीतहरू प्रवेश गर्न थाल्दछ ऱ्यापहरू हामी ऱ्यापलाई घृणा गर्छौँ यो मण्डलीमा हुनु हुँदैन रक गीतहरू होइन के नचाहिने गीतहरू अनि एउटा अत्यन्तै मन नपर्ने कुरा भनेको कतिपय भनौँ न क्वायरमा यो अभ्यास गरेको म देख्छु कि संसारको गीतको लयलाई लिने अनि शब्द चाहिँ क्रिस्चियन गीतको हालिदिने बुझ्नु भन्नु खोजेको संसारको ला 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 छ भने त्यही अनुसारको क्रिस्चियन गीत बनाउने अनि संसारकै तालमा चाहिँ क्रिस्चियन शब्द मात्र हाल्ने अनि त्यसै अनुसार गर्नु त्यो पनि संसारिक पना त्यो मण्डलीभित्र प्रवेश गर्नुहुन्न अनि कतिपयले हामीलाई भनौँ तिमी त पुरानो जमानाका मानिसहरू यो अहिले कुन अहिले कस्तो छ तिमीलाई थाहा छ अहिले यो भनौँ न यो आधुनिक युग तिमीलाई थाहा छैन होइन हामी भन्छौँ हामीलाई ठ्याक्कै थाहा छ आधुनिक युग कस्तो छ यो आधुनिक संसार कस्तो छ ठ्याक्कै थाहा छ हामीलाई यो परमेश्वरभन्दा पूर्ण रूपले बाहिर छ परमेश्वरलाई यसले घृणा गर्छ यसो ख्रिस्टलाई यसले सुन्न चाहँदैन अनि जहिले पनि बालामको शिक्षाले के भन्छ यदि परमेश्वरका जनहरूलाई सराप्न सकिन्न भने बाहिरबाट सिद्धाउन सकिन्न भने भित्र प्रवेश संसारिक पनालाई त्यहाँ चाहिँ घुसाइदिने त्यो यो संसारिक शिक्षाहरू कतिपय अवस्थामा संसारिक तौर तरिका लवाई खवाईहरू संसारका बोली वचनहरू संसारका धर्मबाटका परम्परा संस्कृतिहरू ती गलत छन् अन्धविश्वास छन् भने विश्वासी त्यसमा निरन्तर रहन सक्दैन मण्डलीमा त्यो घुसपेट हुन सक्दैन अनि यो कुरामा चाहिँ विशेष गरेर पास्टर अगुवाहरू सचेत हुनुपर्दछ र त्यसपछि विश्वासीहरूलाई खाँटी शिक्षाले र परमेश्वरको वचनले परिपूर्ण हुन सक्दछ अनि धेरै उदारवादी हुन खोज्यो भने फेरि त्यहाँ सम्झौता पनि हुनसक्छ हामी सम्झौता गर्न सक्दैनौँ अब निकोलाइटनको शिक्षाहरूलाई एफेसको मण्डलीले चाहिँ घृणा गर्यो तर यहाँ चाहिँ उनीहरूले निकोलाइटनको शिक्षालाई प्रेम गरिरहेको हामी पाउन सक्छौँ अब जब भनौँ यो बालमका शिक्षाहरू निकोलाइटनका शिक्षाहरू यो बालम र निकोलाइटनका शिक्षाहरू चाहिँ समान थिए केही हदसम्म उनीहरू एकअर्कामा सहमत हुन सक्दथे त्यही भएर एकैसाथ उनीहरू यस मण्डलीमा प्रवेश गरेको हामी पाउन सक्छौँ होइन बालम र निकोलाइटनहरू चाहिँ एकैसाथले दाजुभाइ थिए अनि उनीहरूले दुईवटा मिलेर होइन बालम र निकोलाइटनको शिक्षा मिलेर एउटा शिक्षा बन्दथ्यो त्यो शिक्षा के हो संसारको ढाँचामा एकनासे हुनु कुनै खराबी छैन हामी विश्वास पनि गर्न सक्छौँ मुक्ति पाएका छौँ फेरि संसारले जे गर्छ हामी त्यो पनि गर्न सक्छौँ संसारले जे खान्छ त्यो पनि खान सक्छौँ संसार जता जान्छ त्यता पनि जान सक्छौँ संसारले मूर्ति पूजा गर्छ भने हामी पनि मूर्ति पूजा गर्न सक्छौँ संसारले लगाएको जस्तो हामी लाउन सक्छौँ संसारले खाए जस्तो हामी खान सक्छौँ संसारले नाचे जस्तो हामी नाच्न सक्छौँ संसारले गाए जस्तो हामी गाउन सक्छौँ परमेश्वरले हामीलाई यसै पनि प्रेम गरिहाल्नुहुन्छ यसै पनि मुक्ति पाइसक्यौँ अब हामी के गरौँ संसारको गतिविधिहरूमा खुला रूपले हामी अभ्यास गर्न सक्छौँ प्रवेश गर्न सक्छौँ यसरी बाल हाम्रो
निकोलाइटिनको शिक्षा अनि परमेश्वरले स्पष्टसँग भन्नुहुन्छ येशू ख्रीष्टले स्पष्टसँग भन्नुहुन्छ म त्यसलाई घृणा गर्छु अनि म त्यसलाई घृणा गर्छु अनि त्यो भित्र आएको चाहिँ म चाहन्न अनि यस्तो मण्डलीलाई अनि येशू ख्रीष्टले सल्लाह पनि दिनुहुन्छ अनि जुन सल्लाह चाहिँ हामी देख्न सक्छौँ होइन जस्तो 16 पदमा हामी देख्छौँ पश्चाताप गर होइन एउटै सल्लाह उनीहरूको निम्ति छ पश्चाताप गर नत्र म आउनेछु र दुई धारे तरवारले तिमीहरूसँग लडाइँ गर्नेछु भनेपछि मौका परमेश्वरले कति सुन्दर ढङ्गले दिनुहुन्छ हेर्नुहोस् त अनुग्रह अझै पनि यो मण्डलीलाई ठाउँ छ अझै पनि यो मण्डलीलाई फर्कने ठाउँ छ उहाँले सबै मण्डली विशेष गरेर पाँचवटा मण्डली जसको विरुद्धमा येशू ख्रीष्टसँग केही न केही छ प्रत्येकलाई उहाँले भन्नुहुन्छ पश्चाताप गर फर्क उहाँले अझै त्यसको मार्ग प्रशस्त गर्नुहुन्छ अझै अनुग्रह दिनुहुन्छ अनि यदि हाम्रो बिचमा पनि यी खराब शिक्षाहरू यो सांसारिक पनाहरू घुसपेट गर्ने प्रयास गर्छन् हामीसँग समय छ हामीसँग परमेश्वरको अनुग्रह छ हामी अहिले नै त्यसलाई इन्कार गर्न सक्छौँ यदि मेरो सोच परिवर्तन भएको छैन भने म परमेश्वरको वचनले भरिपूर्ण हुन सक्छु र म मनको नयाँ हुवाईद्वारा नयाँ मनले म सोच्न सक्छु नयाँ विवेकले विवेकमा भित्र भएको नयाँ प्रणालीले अब म निर्णय गर्न सक्छु होइन जसले अत्यन्तै राम्रो कुरा बताएको हामी पाउनेछौँ होइन पश्चाताप गर मात्र म आउनेछु र आफ्नो वचनद्वारा लडाइँ गर्नेछु वा लडाइँ गर्नेछु प्रभु मण्डलीसँग लडाइँ गर्नुहुन्छ अनि वास्तवमा घमण्डीहरूलाई परमेश्वरले के गर्नुहुन्छ विरोध गर्नुहुन्छ दुष्टतालाई उहाँले विरोध गर्नुहुन्छ पूर्ण रूपमा उहाँ सम्झौताको भनेपछि यो मण्डलीले सम्झौता गर्यो भने परमेश्वरले कसरी सोच्नुहुन्छ हामी यो पदमा देख्न सक्छौँ यदि कुनै मण्डलीले सम्झौता गर्यो भने सांसारिक पनासँग विवाह गर्यो भने परमेश्वरले चाहिँ के भन्नुहुन्छ येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ पश्चाताप गर नत्र म तिमी घर कहाँ चाँडै आउनेछु चाँडै भनेको तत्कालै मैले सोचिरहेको छु है तत्कालै मैले सोचिरहेको छु एक हिसाबले यो अन्तिम मौका हो तिमीहरूको निम्ति र आफ्नो मुखको तरवारले तिमीहरूसँग त लडाइँ गर्नेछु अहँ परमेश्वरलाई यो संसारसँगको विवाह मन पर्दैन उहाँले घृणा गर्नुहुन्छ र उहाँलाई यसले चोट पुग्छ एक हिसाबले उहाँ चाहिँ न्याय गर्नको निम्ति तम तयार हुनुहुन्छ अनि यो कुरा हामी यहाँ छेउ देख्न सक्छौँ अनि सँगै फेरि उहाँले भन्नुहुन्छ 17 पदमा यो चाहिँ अन्तिममा हो जसको कान छ उसले सुन्न सक्यो यो कुरा बारम्बार दोहोऱ्याइरहेको छ यसलाई पनि हामी कुनै एउटा समयमा अध्ययन गर्नेछौँ जसको कान छ उसले सुन्नुहोस् आत्माले मण्डलीहरूलाई यो चाहिँ सबै मण्डलीको निम्ति प्रतिज्ञा आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ जसले जय पाउँछ सबैले जय पाएका छन् उसलाई म गुप्तमा राखिएको मन्नाबाट खाने दिनेछु अब यो के हो त होइन गुप्तमा राखिएको मन्ना भनेको के हो त होइन यसलाई हामी यसरी व्याख्या गर्न सक्छौँ कि यो भनेको ख्रीष्ट आफैको पर्याप्तता हो होइन ख्रीष्ट हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ होइन ख्रीष्ट हाम्रो स्वर्गबाटको रोटी हुनुहुन्छ र त्यो रोटीले हामीलाई सधैँ जीवित राख्न सक्दछ त्यो हाम्रो निम्ति पर्याप्त छ होइन जस्तै हाम्रो प्राणलाई बचाउनको निम्ति हामीलाई बचाउनको निम्ति र हामीलाई बचाइराख्नको निम्ति ख्रीष्ट पर्याप्त हुनुहुन्छ र यदि हामीले ख्रीष्ट पायौँ भने सबै कुराहरू हामीले पायौँ यदि ख्रीष्टले कसैलाई सन्तुष्ट पार्न सक्नु भएन भने कसैले पनि सन्तुष्ट पार्न सक्दैन त्यो व्यक्ति अनन्त रूपले असन्तुष्ट हुन्छ ख्रीष्टले मात्रै होइन हामीलाई सन्तुष्ट पार्न सक्छौँ अनि जब हामी ख्रीष्टलाई यो मन्नालाई खान्छौँ भने अब हामीलाई सांसारिक थोकको आवश्यक पर्दैन यदि हामी ख्रीष्टमा सन्तुष्टि छौँ भने अब हामीलाई संसारको अभ्यासहरू आवश्यकता पर्दैन सन्तुष्ट हुनको निम्ति कतिपय मण्डलीमा किन संसारिकपना हावी हुन्छ भन्दाखेरि विश्वासीहरू सन्तुष्ट हुन सकिरहेका हुँदैनन् उनीहरूले स्वर्गबाट झरेको मन्नालाई रोटीलाई येशू ख्रीष्टलाई दिनदिनै खाइरहेका हुँदैनन् जसको कारणले त्यो संसारप्रतिको भोग अभिलाषा उनीहरूसँग अझै हुँदछ र त्यसपछि बिस्तारै त्यो के हुन्छ मण्डलीभित्र प्रवेश हुन्छ तर जब हामीले यो मन्नालाई पायौँ भने ख्रीष्टको पर्याप्ततालाई पायौँ भने होइन जसले हाम्रो प्राणलाई सन्तुष्ट पार्न सक्नुहुन्छ जसले हाम्रो प्राणलाई सधैँको निम्ति बचाइराख्न सक्नुहुन्छ अनि हामी प्रोग्रामको मण्डलीमा छौँ भने अब मलाई चाहिँ संसारको आवश्यकता छैन किनकि ख्रीष्टद्वारा म पर्याप्त छु मेरो हृदयमा ख्रीष्टको पर्याप्तता मैले पाएको छु ख्रीष्ट मेरो निम्ति पर्याप्त हुनुहुन्छ त्यसो मतलब के यदि ख्रीष्ट मेरो निम्ति पर्याप्त हुनुहुन्छ भने अब म संसारी कुराहरूलाई इन्कार गर्दछु भनेपछि यो प्रोग्रामको मण्डलीले यो मन्नालाई ध्यान दियो भने यो मन्नालाई खायो भने उनीहरूको बिचमा जुन संसारिक पनाको हाबी छ संसारको प्रणालीसँग जुन उनीहरूले विवाह गरेका छन् अब त्यो चाहिँ उनीहरूले इन्कार गर्नेछन् कारण किन ख्रीष्ट हाम्रो जीवनमा पर्याप्त हुनुहुन्छ यदि विश्वासीको जीवनमा पनि होइन हामी ख्रीष्टद्वारा सन्तुष्ट हुन्छौँ भने हामीलाई ख्रीष्टभन्दा बाहिरको कुराको आवश्यकता पर्दैन हामीलाई संसारिक कुराहरू रमाइलो लाग्दैन
संसारको बोल्ने तरिकाहरू हामीलाई रमाइलो लाग्दैन संसारले खाने तरिकाहरू हामीलाई रमाइलो लाग्दैन संसारले हिँड्ने तरिकाहरू हामीलाई रमाइलो लाग्दैन कारण किन मैले ख्रीष्टमा म सन्तुष्ट छु अनि भक्ति सहितको सन्तुष्टि नै के छ सन्तुष्टि सहितको भक्ति नै ठूलो लाभ हो भनेपछि म ख्रीष्टसँग नजिक छु अनि ख्रीष्टले मेरो प्राणलाई सन्तुष्ट पार्नु भएको छ ख्रीष्ट मेरो निम्ति पर्याप्त हुनुहुन्छ अब मलाई अरू कुराको आवश्यकता पर्दैन अनि संसारिकपनालाई जित्ने चाहिँ यो अत्यन्तै राम्रो कुरा हो वास्तवमा परमेश्वरले भनौँ न संसारका थोकले नदिने सन्तुष्टि यीशु ख्रीष्टले दिन सक्नुहुन्छ यति सन्तुष्ट उहाँले दिनुहुन्छ कि हामीलाई संसारको कुनै कुराको पनि आवश्यकता पर्दैन यदि यो दैनिक मन्नालाई हामीले लियौँ भने यीशु ख्रीष्ट हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ जसद्वारा हामी पर्याप्त जीवन पाउँदछौँ र शक्ति सामर्थ्य पाउँदछौँ सम्झौता नगर्नको निम्ति यदि ख्रीष्ट मेरो जीवनमा पर्याप्त हुनुहुन्छ भने मलाई सम्झौता गरिरहन आवश्यक छैन अनि मण्डलीले पनि यो कुरा बुझ्न आवश्यक छ जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ जसले पाउँछ उसलाई म गुप्तमा राखिएको मन्नाबाट खान दिनेछु अनि उसलाई एउटा सेतो पत्थर र त्यस पत्थरमा लेखिएको एउटा नयाँ नाम दिनेछु एउटा नयाँ परिचय जुन ख्रीष्टसँग हाम्रो घाँसिएको छ ख्रीष्टको नाम जसलाई त्यसलाई पाउनेले बाहेक अरू कसैले जान्दैन भनेपछि यो सेतो कुराले जहिले पनि हामीले सफाई पाएको कुरालाई बताउँदछ अनि यो सेतो पत्थरले चाहिँ अनि रोमी आठको एकले भने जस्तै कुनै दण्डको आज्ञा छैन भनेपछि विश्वासीहरूलाई कुनै दण्डको आज्ञा छैन भन्ने कुराहरू यसले बताएको छ यदि कोही ख्रीष्टमा छ भने उसलाई दण्डको आज्ञा छैन उसलाई कसैले पनि दण्ड दिन सक्दैन कारण यीशु ख्रीष्टले त्यो दण्डलाई लिइसक्नुभयो कसैले पनि उनीहरूलाई दोष लाउन सक्दैन उनीहरूलाई ख्रीष्टको आवश्यकता छ अरू कुनै कुराको पनि होइन अनि यो सेतु पत्थरले यो कुरालाई जनाएको हामी पाउनेछौँ अब यो प्रत्येक मण्डलीले होइन इतिहासको कुनै न कुनै कालखण्डलाई प्रस्तुत गरेको हामी पाउन सक्छौँ यो प्रोग्रामसले पनि यो सम्झौता गरेको मण्डली अथवा संसारसँग विवाह गरेको मण्डलीले पनि 300 AD 500 AD 500 AD अनि मण्डलीको एउटा समय तालिकालाई यस्तै बताउँदछ अनि जुन समय जुन इतिहासमा यो कालखण्डमा अध्ययन गर्ने हो भने साँच्ची नै मण्डलीको चाहिँ संसारसँग विवाह भएको छ मण्डलीभित्र पूर्ण रूपले घुस त्योभन्दा अगाडि चाहिँ चरम रूपमा सताइएको थियो जुन हामी स्मरणा मण्डलीको युगलाई देख्न सक्छौँ अनि त्यसपछि रोमी शासक कन्स्टान्टिनले दर्शन पाए भनेर उनले विश्वास गर्न थाल्छन् उनी क्रिस्चियन हो भन्न थाल्छन् उनी आफै पनि क्रिस्चियन हुन्छन् एक हिसाबले भन्ने हो भने विश्वास गर्छन् भन्नु मतलब क्रिस्चियन धर्ममा उनी आउँदछन् अनि त्यसपछि उनले रोमी शासकले नै अब क्रिस्चियन धर्मलाई बढावा दिन थाल्दछन् अनि त्यतिखेरको राष्ट्रिय धर्म नै यो समयमा क्रिस्चियन धर्म हुन जाँदछ त्यसपछि रोम र मण्डलीको त्यहाँ चाहिँ विवाह हुन्छ रोमको कुरा मण्डलीभित्र प्रवेश गर्छ भने मण्डली चाहिँ रोमी शासक र रोमको मातहतमा अब चल्न थाल्दछ अनि त्यहाँ चाहिँ रोमी जो धार्मिक गुरुहरू थिए उनीहरू मण्डलीमा अब मण्डलीका धार्मिक गुरुहरू बन्छन् अनि जो अन्य जातिका मन्दिरहरू थिए अब त्यसलाई मण्डली भनेर घोषणा गरिन्छ अनि कन्स्टान्टिनले यो किसिमको युगको सुरुवात गरिदिएको हामी पाउन सक्छौँ अनि त्यो समयमा याद गर्न त 32 लियो भने मुक्ति पाउँछ यही समयमा विकास भएको डक्ट्रिन हो अब रोमी शासकले सबैलाई 32 दिन थाले भने जसले 32 पाउँछ उसले मुक्ति पाउँछ भने यो गलत डक्ट्रिन पनि विश्वासीले 32 लिन्छ एउटा नयाँ जन्म पाएको विश्वासीले 32 लिन जरुरी छ अनि यो यीशुको आज्ञा हो यसलाई हामी पनि स्वीकार गर्छौँ तर 32 मुक्ति दिँदैन तर यो समयमा 32 मुक्ति दिन्छ है 32 ल्यायो भने तिमी विश्वास भयो 32 ल्यायो भने तिमी क्रिस्चियन भयो भन्ने सिद्धान्त चाहिँ यो समयमा भएको हामी पाउन सक्छौँ अनि मानिसहरूले सजिलै होइन क्रिस्चियन धर्म योभन्दा अगाडि चाहिँ रोमी शासकहरूले नै सताएको हामी पाउन सक्छौँ भने यो समयमा रोमी शासकहरूले नै बढुवा दिएको कारणले सबै मानिसहरूले म क्रिस्चियन हो भन्न थाले अनि सबैले नयाँ जन्म नपाएका मानिसहरूले पनि रोमी शासकबाट निगाह पाउनको निम्ति जागिर पाउनको निम्ति रोमी शासकबाट केही पाउनको निम्ति प्रलोभन अथवा होइन शासकसँग नजिक हुनको निम्ति कतिपय अवस्थामा रोमी शासकहरूले तिमी क्रिस्चियन बन्नु भयो बन नभए गयो त्यो तरिकाले पनि यो समयमा स्थापना गरेको हामी पाउन सक्छौँ अनि मण्डलीभित्र नाना थरीका शिक्षाहरू होइन मरियमलाई मान्ने कुराहरूदेखि लिएर रोमी मण्डलीको प्रणाली चाहिँ सुरु भएको हामी पाउन सक्छौँ अनि यो पनि चाखलाग्दै कुरो होइन
त्यसै जब हामी अर्को क्लासमा आउँछौं भने हामी थिएटरको मण्डली त्यसपछि सार्डिसको मण्डली फिलाडेल्फियाको मण्डली लाउडिसियाको मण्डलीलाई हामी अर्को हप्ता हेर्ने छौं तपाईहरुलाई धन्यवाद दिन्छौं यो समयको निम्ति जे जति कुरा तपाईले आज हाम्रो बीचमा बताउनु भयो यी कुराद्वारा तपाईको महिमा भएको होस् माग्छौं प्रभु यीशु ख्रीष्टको नाममा आमेन हुन्छ केही प्रश्न छ भने तपाईले सोध्न सक्नुहुन्छ